एभागाड्रोज भ्यालु अथवा एभागाड्रोज हाइपोथेसिसबाट आएको डाटा हो हामी भन्न सक्छौं। दिस n to n यो भनेको n नम्बर अफ मोलिक्युल्स हो। यिनीहरू चाहिँ के छन्, प्रेजेन्ट छन्। n भनेको हाइड्रोजन ग्यासमा प्रेजेन्ट छ, अर्को n मोलिक्युल चाहिँ क्लोरिन ग्यासमा, अर्को 2n चाहिँ हाइड्रोजन ग्यासमा चाहिँ प्रेजेन्ट छ। अब हामी के भन्न सक्छौं, यो n भनेको n नम्बर अफ मोलिक्युल्स हो। यो n नम्बर अफ मोलिक्युल्स अर्को n नम्बर अफ मोलिक्युलसँग कम्बाइन भएर चाहिँ 2n मोलिक्युल चाहिँ तिम्रो के फर्मेसन भयो, तिम्रो 2n मोलिक्युल चाहिँ हाइड्रोजन क्लोराइड ग्यास चाहिँ फर्मेसन भयो। 2n मोलिक्युल चाहिँ हाइड्रोजन क्लोराइड ग्यास चाहिँ फर्मेसन भएको छ। अब यो मोलिक्युल्सलाई हामी के गर्छौं, सपोज 2n मोलिक्युल्स चाहिँ फर्मेसन हुनको लागि चाहिँ n कम्बाइन भएको छ भने अब यहाँ n मोलिक्युल्स अफ हाइड्रोजन क्लोराइड फर्मेसन हुनको लागि के चाहियो, हाफ n चाहिँ क्लोरिन ग्यास चाहियो अनि त्यसपछि हाफ n चाहिँ तिम्रो के चाहियो, हाइड्रोजन ग्यास चाहियो। अब दुईटै एउटा n चाहिँ तिम्रो यो n चाहिँ केमा कन्भर्ट भयो, हाफ n मा चाहिँ कन्भर्ट भयो, अर्को पनि n चाहिँ तिम्रो केमा कन्भर्ट भयो, हाफ n मा चाहिँ कन्भर्ट भयो। अब हामी यो हाफ n लाई के भन्न सक्छौं, हाफ n भनेको एउटा एटम हो नि। यो हाफ n भनेको हामी के भन्न सक्छौं, एउटा मोलिक्युल एउटा एटम हो नि। अब यो n भन्ने टर्मलाई हामी केबाट रिप्लेस गरौं, हाफ मोलिक्युलबाट, किनभने यो मोलिक्युल्सबाट नै आएको हाफ मोलिक्युल्स। त्यसपछि यो पनि के भयो, तिम्रो हाफ मोलिक्युल्स भयो अनि मोलिक्युल्स। अब यो भनेको 1 मोलिक्युल्स भयो, 1 मोलिक्युल्स है। अब 1 मोलिक्युल चाहिँ तिम्रो हाइड्रोजन क्लोराइड फर्मेसन हुनको लागि के चाहियो, हाफ मोलिक्युल अफ क्लोरिन ग्यास, त्यसपछि हाफ मोलिक्युल्स अफ योर हाइड्रोजन ग्यास। अब हाफ मोलिक्युल्स चाहिँ कम्बाइन भएर चाहिँ के फर्मेसन भएको छ, तिम्रो 1 मोलिक्युल अफ हाइड्रोजन क्लोराइड ग्यास चाहिँ फर्मेसन भएको छ। अब हामी भन्न सक्छौं, देयरफोर ल मेटाउँ है, अब 1 मोलिक्युल चाहिँ फर्मेसन हुनको लागि के चाहियो, हाफ मोलिक्युल अफ हाइड्रोजन ग्यास, अर्को चाहिँ हाफ मोलिक्युल्स अफ अब हामी लेख्न सक्छौं, देयरफोर 1 molecule of hydrogen chloride gas, hydrogen chloride gas is formed by combining half molecule of hydrogen gas and half molecule of CHLO chlorine gas। 1 मोलिक्युल्स चाहिँ तिम्रो हाइड्रोजन क्लोराइड ग्यास फर्मेसन हुनको लागि के चाहिए थियो, हाफ मोलिक्युल्स अफ हाइड्रोजन ग्यास र अर्को चाहिँ हाफ मोलिक्युल्स अफ क्लोरिन ग्यास। अब हामी भन्न सक्छौं व्हेन द हाइड्रोजन क्लोराइड, अब कसरी चाहिँ प्रुभ गर्न सकिन्छ भन्दाखेरि जब तिम्रो हाइड्रोजन क्लोराइड ग्यास छ त्यो चाहिँ एक्टिभ मेटलसँग चाहिँ ट्रिट गरिदियो भने ओन्ली 1 टाइप अफ सल्ट चाहिँ फर्मेसन हुँदो रहेछ। व्हेन हामी लेख्न सक्छौं, व्हेन हाइड्रोजन क्लोराइड reacts with active metals
एक्टिभ मेटल्सहरू के हुन्? एक्टिभ मेटल्सहरू प्राय तिम्रो जुन अल्काली मेटल्सहरू छन्, फर इक्जाम्पल लिथियम, सोडियम, पोटासियमहरू भयो, यिनीहरू चाहिँ एक्टिभ मेटल्सहरू हुन्। यो एक्टिभ मेटल चाहिँ जब हाइड्रोजन क्लोराइडसँग चाहिँ रियाक्ट गरिरहेको थियो, ओन्ली वान टाइप अफ सल्ट चाहिँ फर्मेसन भइरहेको थियो। त्यहाँबाट चाहिँ एउटा एटम हाइड्रोजनको चाहिँ के भइरहेको थियो? रिप्लेस भइरहेको थियो। एउटा एटम चाहिँ रिप्लेस भइरहेको थियो। अब हामी लेख्न सक्छौँ विथ व्हेन हाइड्रोजन क्लोराइड रियाक्ट्स विथ एक्टिभ मेटल्स लाइक lithium, sodium, potassium, etc. Only one type of salt, full stop न गरौँ, only one type of salt is only one type of salt माथि लेखौँ, एउटै मात्रै एउटै टाइपको सल्ट चाहिँ फर्मेसन भइरहेको थियो। Only one type of salt is formed. Only one type of, continue गर्ने हो, only one type of salt is formed. Therefore, अब हामी भन्न सक्छौं, अब जब हाइड्रोजन ग्यास के भनिन्छ, एक्टिभ मेटलसँग जब हाइड्रोजन क्लोराइड चाहिँ एक्टिभ मेटलसँग रिएक्ट गर्दै थियो, त्यो बेला चाहिँ के फर्मेसन भएको थियो? एउटा टाइपको सल्ट चाहिँ फर्मेसन भइरहेको थियो। अब एउटै टाइप अफ सल्टले चाहिँ फर्मेसन भइसकेपछि के इन्डिकेट गर्छ? त्यहाँबाट चाहिँ एउटा हाइड्रोजन एटम चाहिँ रिप्लेस भएको छ, एउटा हाइड्रोजन एटम चाहिँ रिप्लेस भएको छ, अथवा हाफ मोलिक्युल अफ हाइड्रोजन ग्यास चाहिँ रिप्लेस भएको छ, अथवा एउटा HCl मोलिक्युलमा चाहिँ एउटा हाइड्रोजन एटम रहेछ, अर्को चाहिँ एउटा चाहिँ क्लोरिन एटम रहेछ। यो प्रुभ गर्छ कि जब हाइड्रोजन क्लोराइड चाहिँ एक्टिभ मेटलसँग रिएक्ट गर्दाखेरि चाहिँ के भयो? एउटा टाइप अफ सल्ट चाहिँ फर्मेसन भएको थियो। अब हामी भन्न सक्छौं दिस मिन्स वान मोलिक्युल अफ हाइड्रोजन, देयरफोर नभनौं, दिस मिन्स भनौं, this means one molecule of hydrogen chloride contain, this means one molecules of hydrogen chloride contains, this means one molecules of hydrogen chloride contains one atom of hydrogen, which comes from, which कहाँबाट आएको छ? which comes from half molecules of हाइड्रोजन ग्यासबाट चाहिँ आएको छ। अब this means one molecules of hydrogen chloride contains one atom of hydrogen which comes from the half molecules of hydrogen gas. अब therefore हामी लेख्न सक्छौं half molecules of hydrogen, hydrogen gas is equal to one atom, sorry देखा छैन है, माथि लेखौँ। हामी लेख्न सक्छौं हाफ मोलिक्युल अफ हाइड्रोजन ग्यास इज इक्वल टु वान एटम, देखा छैन है,
हाफ मलिक्युल्स अफ, म चाहिँ यहाँ लेखेँ फेरिबाट, हाफ मलिक्युल्स, देयरफोर हामी लेख्न सक्छौँ हाफ मलिक्युल्स अफ हाइड्रोजन ग्यास इज इक्वल टु 1 एटम अफ हाइड्रोजन, 1 एटम अफ हाइड्रोजन भन्न पायौं। त्यसो हाफ मलिक्युल्स, 1 मलिक्युल्स मानौं, 1 मलिक्युल्स अफ हाइड्रोजन, अब यो हाफ थियो, 1 हुँदाखेरि के हुने भयो, यो 2 चाहिँ यता क्रस मल्टिप्लाई हुने भयो, 2 एटम्स अफ हाइड्रोजन। अब हाफ मलिक्युल्स अफ हाइड्रोजन इज इक्वल टु 1 एटम अफ हाइड्रोजन हुने भयो। अर्को चाहिँ 1 मलिक्युल्स अफ हाइड्रोजन इज इक्वल टु 2 एटम्स अफ हाइड्रोजन। अब 2 एटम्स भनेको यो भनेको डाइएटोमिक भयो नि। अब दुईटा चाहिँ सिमिलर एटम छ भने त्यसलाई भनिन्छ डाइएटोमिक, अथवा दुईटा एटम छ भने त्यसलाई डाइएटोमिक भनिन्छ। यसरी चाहिँ प्रुभ गर्न सकिन्छ हाइड्रोजन ग्यास इज डाइएटोमिक नेचर। हेन्स वी क्यान प्रुभ दैट, हेन्स इन दिस वे वी क्यान प्रुभ दैट, यसरी पनि भन्न पाइयो। हेन्स वी क्यान प्रुभ दैट हाइड्रोजन ग्यास is diatomic in nature, यसरी चाहिँ हामी प्रुभ गर्न सक्छौं हाइड्रोजन ग्यास चाहिँ डाइएटोमिक नेचर रहेछ। ल आजलाई चाहिँ यति गरौँ। त्यसपछि चाहिँ अब एउटा चाहिँ होमवर्क पनि दिन्छु, तिमीहरूले ट्राई गर्नु। प्रुभ दैट क्लोरिन ग्यास इज डाइएटोमिक नेचर, क्लोरिन ग्यासलाई चाहिँ प्रुभ गर्न पर्यो। ट्राई गर्नु, दुईटा क्वेश्चन, ट्राई योर सेल्फ। फर्स्टमा चाहिँ क्लोरिन ग्यास चाहिँ डाइएटोमिक नेचर हो। क्लोरिन ग्यास इज इन डाइएटोमिक नेचर, डाइएटोमिक इज डाइएटोमिक नेचर, इज डाइएटोमिक इन नेचर। अर्को चाहिँ ऑक्सीजन गैस इज डाइएटोमिक इन नेचर, डाइएटोमिक इन नेचर। यो दुईटा चाहिँ प्रुभ गर्नु, ट्राई योरसेल्फ। क्लोरिन ग्यास डाइएटोमिक नेचर, जसरी चाहिँ मैले हाइड्रोजन ग्यास डाइएटोमिक नेचर चाहिँ प्रुभ गरेँ, त्यही इक्जाम्पल लिएर चाहिँ के गर्नु, क्लोरिन ग्यासलाई चाहिँ प्रुभ गर्नु। सबै त्यो स्टेटमेन्ट त्यही हुन्छ। लास्टमा चाहिँ के भइदिन्छ, चेन्ज भइदिन्छ। दैट इज हाफ मलिक्युल्स अफ क्लोरिन ग्यास इज इक्वल टु 1 एटम अफ योर क्लोरिन, देन 1 molecule of chlorine is equal to 2 atoms of the chlorine. Hence the chlorine gas is diatomic in nature. In this way we can prove that. क्लोरिन को त्यहीबाट गर्ने। अनि अक्सिजन ग्यास चाहिँ प्रुभ गर्नु छ भने कसरी गर्ने होला, त्यही जुन चाहिँ हामी एभागाड्रोस हाइपोथेसिसमा एउटा इक्जाम्पल लिएको थियौं, वाटर भ्यापरको फर्मेसन। हाइड्रोजन ग्यास प्लस ऑक्सीजन gas gives water vapor. Means 2 volume of the hydrogen gas and 1 volume of oxygen gas combine भएर चाहिँ के दिने हो, 2 volume of water vapor दिने हो। यो स्टेटमेन्टबाट जाने जुन चाहिँ रिएक्सन चाहिँ मैले चाहिँ एभागाड्रोस हाइपोथेसिसमा चाहिँ लेखिसकेका छु। अब यो चाहिँ प्रुभ गर्नु। अब आउने बाँकी रहेको एप्लिकेसन चाहिँ नेक्स्ट लेक्चरमा चाहिँ हामी डिस्कस गरौँला।